The headliners. The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म इन्द्रलक्ष्मी उपस्थित भएकी छु। कार्यक्रममा आज हामी नेपालको राजनीतिमा देखिएको ध्रुवीकरण र सत्तामा वाम लोकतान्त्रिक पक्ष आसीन रहेका बेलामा अन्य राजनीतिक परिस्थिति र पछिल्लो समय उठेको चासो लगायतका विषयमा राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा कार्यक्रममा उठेका विषयमा तपाईलाई कुनै जिज्ञासा राख्न मन भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0154414905 मा प्रश्न टिपाउन सक्नुहुनेछ। कार्यक्रमका दौरानमा आएका प्रश्न भने नटिपाउनुहोला। यति बेला नेपालको राजनीतिमा ध्रुवीकरण तीव्रताका साथ भइरहेको छ। सत्तामा वाम लोकतान्त्रिक पक्ष आसीन छ भने केपी शर्मा ओली सहितका केही दल अर्को धारमा देखिएका छन्। विशेषतः एमाले विभाजन र वाम ध्रुवीकरणपछि नेपालमा राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पर्ला, यसले कम्युनिस्ट राजनीतिको भविष्य कस्तो होला र कम्युनिस्ट पार्टीमै रहेका दोस्रो तहका नेता, मध्यमार्ग रोजेका नेताहरूको भविष्य लगायत अब मुलुकको समग्र राजनीतिमा पर्ने असरका सम्बन्धमा सबैको चासो छ। यिनै समसामयिक विषयवस्तु राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेलसँग आज हामी कुराकानी गर्दैछौँ। पोखरेल हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। पोखरेलज्यू, कार्यक्रममा स्वागत छ। पोखरेलज्यू, हजुर, पोखरेलज्यू हाम्रो सम्पर्कमा जोडिँदै हुनुहुन्छ र अहिले पछिल्लो समय मुलुकको संसदीय राजनीतिमा क्रियाशील 4 कम्युनिस्ट शक्ति माझको ध्रुवीकरणमा सबैको चासो रहेको छ। माओवादी एकीकृत, समाजवादी र राष्ट्रिय जनमोर्चा एकातिर र ओली एमाले अर्कोतिर हुने प्रष्ट देखिएको छ र भइ पनि सकेको अवस्था छ। यसमा जनता समाजवादी पार्टीको शक्ति समेत थपिँदा यो एउटा संयुक्त मोर्चा बन्छ कि बन्दैन भन्ने कुराहरू रहेको छ। अर्कोतिर जुन सत्तामा रहेको वाम लोकतान्त्रिक छ, यसले जनताको अपेक्षा र संविधानले निर्दिष्ट गरेका विभिन्न कुराहरूमा चाहिँ ध्यान जान्छ कि जाँदैन भन्ने लगायतका विषयहरू रहेका छन्। यिनै समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ। पोखरेलज्यू हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पोखरेलज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, अब एमालेको विभाजन र वाम ध्रुवीकरणको असर समग्र राष्ट्रिय राजनीतिमा कस्तो पर्ला त? होइन, अब यसको दुईटै कसको लागि भन्ने, राष्ट्रिय राजनीतिमा त यसको प्रभाव मिश्रित पर्छ भनौँ न। अब एक हिसाबले अब जो सत्तारूढ दलको लागि यसले अनुकूल प्रभाव लिएर आउँछ र विपक्षी दलको लागि चाहिँ अब प्रतिकूल प्रभाव लिएर आउँछ, त्यो देखिन्छ। हजुर, अब कम्युनिस्ट पार्टी चाहिँ फुट्न पनि तयार हुने, जुट्न पनि तयार हुने किसिमका पार्टी भनेर भनिन्छ होइन? एमालेको हकमा पनि यो कुरा लागू भयो। यसले समग्र कम्युनिस्ट राजनीतिलाई अब कस्तो बाटोमा लैजाला, के होला त? हो, हेर्नुहोस्, अब 6 सालदेखिको अहिलेसम्मको इतिहास हेर्ने हो भने कतिपटक फुटे कम्युनिस्ट पार्टीहरू, त्यसको कुनै लेखाजोखा गर्न गाह्रो छ। अहिले नै अस्तित्वमा कतिवटा कम्युनिस्ट पार्टी छन् भनेर गन्दै जाँदा मलाई लाग्छ 7, 8, 9 अब कहाँसम्म पुग्छ, त्यति त्यसका टुक्राहरू छन्। अब एमाले पनि अब यो पहिलोपटक विभाजित भएको होइन, यसभन्दा अगाडि पनि 54 सालमा विभाजित भएको हो। त कम्युनिस्टहरूमा अलिकति पनि केही वैचारिक मतभेद भयो या केही भयो भने विभाजित हुने। अब अहिले त झन् स्थिति के आयो भने अब प्रधानमन्त्रीले संसद भङ्ग गर्न संविधान अनुसार पाउने कि नपाउने, यो महत्त्वपूर्ण प्रश्नमा नै दुई ध्रुव देखियो त्यो पार्टीमा। संविधान जोगाउने, यो संघीयता जोगाउने, लोकतन्त्र जोगाउने कि त्यसको विपरीत जाने। अब यो हिसाबले एउटा वैचारिक राजनीतिक जुन एउटा अनि पार्टी सञ्चालन कसरी गर्ने, लोकतान्त्रिक ढङ्गले गर्ने या हुकुमी ढङ्गले गर्ने हो, यो विषयमा जुन मतभेद देखियो त्यो मतभेदको अन्तिम परिणाम चाहिँ त्यो पार्टीको विभाजन भएर गयो अहिले हेर्दाखेरि।
हजुर अब पहिला कस्तो देखिन्थ्यो भने कुनै पनि पार्टी फुट्नुको लागि चाहिँ कि त नीति नमिल्नु पर्थ्यो कि सिद्धान्त नमिल्नु पर्थ्यो तर पछिल्लो समय यो कम्युनिस्ट पार्टीहरूमा जुन एक किसिमको विभाजन देखियो फुट देखियो यसबाट चाहिँ बाहिर सरसर्ती हेर्दाखेरि चाहिँ यो सिद्धान्त नमिलेर होइन आन्तरिक टकरावका कारण आपसी टक्करका कारण चाहिँ यो उपज जुन देखियो आएको हो भन्ने खालको देखियो खास चुरो कुरो के लाग्छ तपाईँलाई आन्तरिक कारण के होला त यसको अब हेर्नु सिद्धान्त भनेको त अब सबैले मान्ने भनेको मार्क्सवाद लेनिनवाद नै हो होइन त्यसैले अब विचारको हिसाबले सरकको मोटो रूपमा हेर्दा त एउटै विचार हो तर अब त्यसको कार्यान्वयन कसरी गर्ने पार्टी सञ्चालन कसरी गर्ने पार्टी सञ्चालन पद्धतिसँग ढङ्गले गर्ने कि हुकुमी ढङ्गले गर्ने अनि त्यसै गरिकन पार्टीमा निर्णयहरू कसरी हुने वैचारिक छलफलको आधारमा हुने या नहुने जस्तो लामो समयसम्म पार्टीभित्र आन्तरिक लोकतन्त्रको आवाज उठाउनु भयो अहिलेको नेकपा एमालेका अध्यक्षले 7औं महाधिवेशनदेखि त्यो कुरा उठाउनु भयो तर जब आफू नेतृत्वमा जानुभयो हो त्यो गइसकेपछि चाहिँ त्यो आन्तरिक लोकतन्त्रलाई निषेध गर्ने बाटोमा उहाँ हिँड्नुभयो हो जसले गर्दाखेरि के भयो भनेदेखि अब एकदम 2/3 नजिकको सरकार अहिले सडकमा पुग्यो त यो स्थिति आएको चाहिँ के हो भने पार्टीलाई एउटा स्पष्ट सैद्धान्तिक आधार अनि त्यस अनुसारको पार्टी सञ्चालन पार्टीभित्रको आन्तरिक लोकतन्त्र निर्णय निर्माणको प्रक्रियामा सबैको समान सहभागिता यी कुराहरू नभएपछिको कारणले गर्दा र केही हदसम्म तपाईँले भनेको त्यो व्यक्तित्वको टक्कर पनि होला त यी धेरै कुराहरूको एउटा समुच्चय एउटा परिणाम चाहिँ त्यो पार्टी विभाजनमा गयो अब जुन किसिमले पार्टी विभाजनमा गयो नेताहरू सार्वजनिक रूपमै उचितो काट्न चाहिँ यति उद्धत देखिए कि भोलिको दिनमा सँगै बसेर एउटै फ्लोरमा चाहिँ कामै गर्न पर्दैन जस्तो चाहिँ देखिए जुन एउटा वैयक्तिक प्रवृत्ति देखियो त्यसले चाहिँ समग्र कार्यकर्ताहरूले के सिके त नेतृत्वबाट भन्ने कुराहरू पनि अहम रह्यो हजुरलाई कस्तो लाग्छ हो नि हेर्नुहोस् कम्युनिस्टहरूमा यो सबैभन्दा बढी मतलब त्यो एक अर्कालाई आरोप प्रत्यारोप गर्ने विषयमा सबैभन्दा बढी हतियारहरू चाहिँ बाणहरू चाहिँ कम्युनिस्टहरूकै तुणिरमा हुन्छ भन्ने म देख्छु क्या एक अर्कालाई तर आजकल त्यो के डिजेनरेट भएर केमा गयो भनेदेखि पहिला चाहिँ अब विस्तारवाद या संशोधनवाद विसर्जनवाद भनेर त्यो एउटा पार्टीको सैद्धान्तिक जुन एउटा अवधारणा हो त्यो अवधारणामा टिकेर आलोचना प्रत्यालोचना हुन्थ्यो अहिले आएर एकदम अब खास गरिकन अहिलेको अध्यक्ष आउनुभयो उहाँ बोल्न अत्यन्त सिपालु हुनुहुन्छ अब त्यो बोल्ने सिपालु हुनुहुन्छ अनि कार्यकर्ताहरूले एकदम थपडी पिटिदिन्छन् त्यसले गर्दाखेरि एकदम व्यक्तिगत स्तरका जुन चाहिँ त्यस्तो खालको गाली चाहिँ पहिला कम्युनिस्टहरूले एक अर्काका विरुद्धमा लगाउँदैनथे त्यो खालका आरोप प्रत्यारोपहरूमा चाहिँ अब एउटा त्यसरी उत्रिसकेपछि अब जवाबी फायर त अर्कोले पनि खोल्छ हो त्यो ढङ्गले अहिले जुन ढङ्गको एक अर्काका विरुद्ध आक्षेपहरू आइरहेको छ लाल गद्दार भन्ने के भन्ने कसो भन्ने यी खालका कुराहरूले चाहिँ के देखाउँछ भने त्यो कहीँ न कहीँ त्यो संस्कृतिको लेभल राजनीतिमा पनि संस्कृतिको आफ्नो एउटा भूमिका हुन्छ त्यो संस्कृतिको स्तर चाहिँ गिरेको देखिन्छ त्यसले चाहिँ कहिले पनि वास्तवमा कार्यकर्ताहरूले राम्रो प्रशिक्षण पाउँदैनन् त्यसले उनीहरूमा पनि त्यही प्रवृत्ति बढेर जान्छ यो चाहिँ यसले कुनै राम्रो निष्कर्ष र नतिजा चाहिँ दिँदैन अब प्रश्न के पनि उठेको छ भने यसरी दलहरू फुट्न थाले भने र सबै दलहरूमा यसरी विभाजन आउन थाल्यो भने यसले गर्दाखेरि समग्र जनताका अपेक्षा जुन संविधानले निर्दिष्ट गरेका जनताले पाउनुपर्ने अधिकार लगायतका कुराहरूबाट जनता वञ्चित हुने हुन् कि यो लडाईँमा भन्ने एउटा चासो पनि छ नि हो नि त्यो त स्वाभाविक रूपले हेर्नुहोस् अब के भने नेपाली जनता जब नेपालका राजनीतिक दलहरूले आह्वान गरे सडकमा आउन तयार भए बलिदान दिए यी सबै कुरा नेपाली जनताले गरेका छन् तर अब त्यो बलिदानबाट जे कुरा स्थापित भयो जस्तो अहिले नयाँ संविधान बन्यो त्यसले जुन नयाँ संवैधानिक मान्यताहरू ल्यायो हिजो राजतन्त्र थियो आज गणतन्त्र छ हिजो एकात्मक राज्य थियो आज संघात्मक छ हिजो हिन्दू राज्य थियो आज धर्मनिरपेक्ष राज्य छ हिजो अब यति समावेशी थिएन अहिले समावेशी राज्य छ यी जुन नयाँ मान्यताहरू संविधानले स्थापित गर्यो नि हो स्थापित गरेपछिको त जनताले गरेको त्याग बलिदानको उपज हो यो हो त त्यसको अब पाउनुपर्ने चाहिँ नेपाली जनताले के थियो भने त्यसको लाभांश गणतन्त्र आयो त नेपाली जनताले के पाए
या भनौँ यो त्यसै गरिकन यो जुन ढङ्गको संविधान आयो त्यो संविधानले निर्दिष्ट गरेका जुन उद्देश्यहरू छन् उद्देश्यहरूतिर चाहिँ सरकार अघि बढ्नुपर्ने हो। तर त्यो काममा यदि राजनीतिक दलहरू या सरकार चुक्यो भने जनताले निराशा छाउनुको त विकल्प छैन हो। यो स्थिति त अहिले क्रमशः देखा पर्दैछ हो। यसलाई वार्निङ बेल भन्ठानेर राजनीतिक दलहरूले आफूमा आत्मनिरीक्षण गर्न जरुरी छ र त्यसका आधारमा आफ्ना नीतिहरूलाई तय गरेर पर्फर्मेन्स दिनु पर्यो। अब बन्ने सरकारले दिने भनेको चाहिँ कार्य सम्पादन उनीहरूको जनताको अपेक्षा अनुसारको हुनु पर्यो। त्यहाँनिर चाहिँ चुकेको देख्छु म। त्यसले गर्दाखेरि निराशा जनतामा छाएको छ। जुन कम्युनिस्ट पार्टीमा अझ एमालेको कुरा गर्दाखेरि ओली प्रवृत्ति भनिन्छ नि, यो त केन्द्रमा मात्र सीमित छैन, जिल्ला जिल्लामा छोटे ओलीहरूको बाहुल्यता त्यसको सञ्जाल चाहिँ राम्रै फैलिएको छ होइन, जसले जिल्ला जिल्लामा समानान्तर सञ्जालहरू विस्तार भइरहेका छन्। यसर्थ यो जुन विभाजन देखियो, विभाजनपछि जुन पार्टीहरू जुन नयाँ दर्ता भए, औपचारिकता पाए, यो विभाजनले स्थानीय तहसम्मकै कार्यकर्ताहरूमा चाहिँ कस्तो प्रभाव पर्ला त? होइन, यो विभाजन हेर्नुहोस्, यो काँक्रो चिरे जस्तो हुन्छ क्या। अब हुन त अब काँक्रा चिर्दा एकदम बिचैमै नचिरे, अहिलेको अवस्था हेर्दाखेरि बिचैमा चिरिए जस्तो देखिँदैन। तर अब यो बनाएको जस्तो भनौँ न, अब केन्द्रमा जुन किसिमले राष्ट्रिय भेला गर्यो त्यो हिजो समानान्तर ढङ्गले माधव नेपाल झमक खनाल पक्षले, त्यो भेला हुन साथ 73 जिल्लामा त स्वतः भटाभट समानान्तर जिल्ला कमिटीहरू बने। त्यसै गरिकन जनवरीय सङ्गठनहरू माथिदेखि नै बन्दै गए। यो बन्नुको आधार चाहिँ के थियो भनेदेखि अघि तपाईँले जुन भन्नुभयो नि, केन्द्रमा जुन पार्टी सञ्चालन गर्ने जुन प्रवृत्ति ओलीजीले प्रारम्भ गर्नुभयो, त्यो प्रवृत्तिकालाई सिकेर जिल्ला जिल्लामा अघि तपाईँले भने जस्तै ती साना ओलीहरू जिल्ला जिल्लामा छन्, तिनले त्यसै गरी नै प्रताडित गरे। फरक विचार राख्नेहरूलाई प्रताडित गरेको हुनाले त्यो जुन एउटा आउटलेट पायो, केन्द्रमा जुन किसिमले विद्रोह भयो, त्यो विद्रोहले स्वाभाविक रूपले एउटा जिल्ला जिल्लामा भएका कार्यकर्ताहरूलाई बाँडिदियो। त्यो बाँडिदिएको हुनाले उनीहरू जिल्ला जिल्लामा फटाफट समानान्तर कमिटीहरू बनाउन तयार भए हो। त्यसले गर्दा अब माथिबाट सिटी फुक्न मात्रै बाँकी छ। ती कमिटीहरू स्वतः अहिले नयाँ बनेको जुन माधव नेपाल झमक खनालजीले जुन पार्टी बनाउनु भएको छ, नेकपा एकीकृत समाजवादी, त्यसका स्वतः त्यो एउटा स्थानीय कमिटी भएर आउँछन्। त्यस कारणले गर्दाखेरि यो सङ्गठन निर्माणको हिसाबले हेर्दाखेरि त्यो ग्रासरुट लेभलसम्म यो पार्टी जाने देखिन्छ, विभाजन त्यहीसम्म पुग्छ। हजुर, अब जुन किसिमको देखिएको छ यो अहिले पछिल्लो समय, यसले गर्दाखेरि ओली आफै पनि एउटा ठुलो धक्कामा हुनुहुन्छ होइन। यो अवस्थामा जब निर्णायक समय थियो त्यतिखेर आफ्नै नेताहरूले पनि धोका दिएको भन्ने खालका टिप्पणीहरू पनि भइरहेका छन्। अब यो अवस्थामा यो जुन वाम लोकतान्त्रिक पक्ष जुन सत्तामा आसिन्छ, यो सत्तामा रहेको पक्षलाई चाहिँ ढलाउनको लागि त्यो प्रयास, त्यो कोसिस त्यहाँबाट होला कि नहोला, के लाग्छ तपाईँलाई? यसो हेर्नुहोस्, दुईवटा कुरा। अब अहिलेको नेपालको राजनीतिको एउटा यथार्थ के बुझ्नुपर्छ भनेदेखि, नेपालले जस्तो खालको मिश्रित निर्वाचन पद्धति अपनाएको छ नि, त्यो यो निर्वाचन पद्धतिमा अबको निर्वाचनमा कुनै पार्टीले एक्लैले बहुमत ल्याएर सरकार बनाउने अवस्था आउँदैन। अबको राजनीति भनेको गठबन्धनको राजनीति हुन्छ। जुन राजनीतिक दलहरूमा त्यो अरू पार्टीहरूसँग गठबन्धन गर्ने संस्कार हुन्छ, त्यो पार्टीहरूले चाहिँ राज्य सञ्चालन गर्ने अवसर बढी पाउँछन्। अब जुन पार्टी जस्तो एमाले त के देखियो भने अरूसँगको गठबन्धनको कुरै छोडौँ, आफ्नै पार्टीभित्रका फरक विचारहरूलाई जोडेर राख्ने मामिलामा नै त्यो कमजोर देखियो, त्यो चुक्यो। त्यसले गर्दाखेरि र अब भनौँ न, अब निर्वाचनमा जाँदा हिजो एकदम नाकाबन्दीका विरुद्ध एकदम चट्टानी अडान लिनुभएका भनेर जुन किसिमको छवि बनेको थियो केपी ओलीजीको, त्यो छवि बनेको बेलामा त माओवादीसँग गठबन्धन गर्दा त बहुमत नआएको अवस्था हो नि त हिजो एमालेको। यसो भनिरहँदा पोखरेलज्यू, यसो भनिरहँदा समग्रमा ओली मात्र त दोषी होइन होला नि। कम्युनिस्ट पार्टीमा जुन एमालेमा ओली मात्र दोषी, जुन एक किसिमले चाहिँ ओलीलाई मात्र एक किसिमको चाहिँ चर्चामा राखेर, बिन्दुमा राखेर ओली नै खराब, ओली नै सबैभन्दा चाहिँ नराम्रो भन्ने किसिमको एउटा देखाइरहेको छ। के कम्युनिस्ट पार्टीका अन्य नेताहरू चाहिँ चोखो छन् त? दुधले धोएका शालिग्राम हुन् त उनीहरू? यहाँ सुन्नुहोस्,
अरू नेताहरूको यसमा कमी छैन, कमजोरी छैन भन्ने त पटक्कै हुँदै होइन। किनभनेदेखि ताली भनेको एउटै हातले बज्दैन, यो कुरा त निश्चित हो। तर अब ओलीमाथि सबैभन्दा बढी दोष आउने कारण के हो भने हिजो प्रधानमन्त्री को? केपी ओली। पार्टीको अध्यक्ष को? केपी ओली हो। आफ्नो घर मिलाउने जिम्मेवारी सबभन्दा बढी कसको हुन्छ? घरमुलीको हुन्छ हो। घरमुलीले यदि त्यो मिलाउन सकेन भनेदेखि दोष पनि सबभन्दा बढी कसको हुन्छ? घरमुलीको हुन्छ। यो त कहीँ पनि चलेको, समाजमा चलेको कुरा हो। यो राजनीतिक दलमा पनि त्यही कुरा त आउँछ, त्यसैको प्रतिबिम्ब त हो नि। अब त्यस कारणले गर्दा दोष बोक्नु पर्यो भने कसले बोक्ने त? अहिले सत्ता कसको गयो त? माधव नेपालको सत्ता त गएन, झलनाथ खनालको सत्ता त गएन, गयो कसको त? प्रधानमन्त्रीत्व कसको गयो हो। यो हिसाबले हेर्नुपर्छ क्या। यो हेर्दाखेरि अब जसका कारणले यो घटना घटित भयो, अब दोषको सबभन्दा ठुलो त्यो लायन्स सेयर त त्यही नेताको भागमा जान्छ। अहिलेको स्थिति त्यो हो। त्यसले परिस्थितिले गर्दा उहाँलाई आलोचना गर्नु परिरहेको छ। होइन भने अब अहिले आएर विभाजन भएर यो ओलीजी चर्चामा हुनुहुन्छ। होइन भने अब त मूल्याङ्कन गर्ने भनेको त शेरबहादुरको सरकारको हो नि। अबको सरकारले के गर्छ, कसो गर्छ, अब विवाद उठाउने वा प्रश्न गर्ने भनेको त कसलाई हो? सत्तालाई हो। अहिले तपाईँले यो खालि कम्युनिस्ट पार्टीभित्रको विभाजनको कुरा गर्नुभएकोले न केपी ओलीको कुरा आइरहेको छ। होइन भनेदेखि त उहाँका बारेमा कुरा गर्न जरुरी नै छैन नि। हजुर, अब जुन किसिमले नयाँ शक्तिहरू चाहिँ देखिएका छन् होइन, नयाँ पार्टीहरू दर्ता भएका छन्, यी पार्टीहरूको भविष्य कस्तो रहला त? अब अहिले अघि नै भने नि, अहिलेको पार्टीहरूको भविष्य केमा निर्भर गर्छ भने आफ्नो सङ्गठन निर्माण गर्नु त आधार त हरेक पार्टीलाई चाहिन्छ नै। त्यो कतिको बनाउन सक्छ अहिलेको नयाँ पार्टीले, त्यो आफ्नो ठाउँमा छ। तर अहिले अबको राजनीतिक दलहरूको भविष्य भनेको गठबन्धन निर्माणमा कस्तो भूमिका खेल्न सक्छ त्यसमा चाहिँ निर्भर गर्दछ। त्यो हिसाबले हेर्दाखेरि जस्तो अब हिजो दुईटा पार्टी मिलेर नेकपा बनेको हो नि, त्यो टिक्न सकेन। दुईटा छुट्टियो र अनि त्यो एमाले पनि सग्लो रहेन। अब चोइटियो भन्छ कसैले अब माथिदेखि तलसम्म अलग अलग हो, आफ्नो आफ्नो दृष्टिकोण हो। तर त्यो पार्टी सग्लो रहेन, यो त निश्चित हो। अब त्यो स्थितिमा अहिले हेर्दा के देखिन्छ भने कम्युनिस्ट पार्टीको विरुद्धमा कम्युनिस्ट पार्टी नै सडकमा आयो वा अदालत गयो। भनौँ न एउटा के अरे केपी ओलीको सरकारका विरुद्ध उहाँको गलत फैसला, त्यो संसद विघटन गर्ने फैसलाका विरुद्ध नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी बाहेक को गयो त भन्दाखेरि नेकपा माओवादी गयो, नेकपा एमालेको माधव नेपाल पक्ष गए, त्यसै गरी राष्ट्रिय जनमोर्चा भनेको संसदीय राजनीतिमा भएका जतिवटा कम्युनिस्ट पार्टीहरू छन् ती कम्युनिस्ट पार्टीहरूमा एउटा नेकपा एमालेका विरुद्ध बाँकी तीनवटा कम्युनिस्ट पार्टीहरू गोलबन्द भए। अहिले पनि जुन मोर्चा बनेको छ सरकारमा, त्यो सरकारमा कम्युनिस्ट पार्टी संसदीय राजनीतिमा लागेका कम्युनिस्ट पार्टीहरू भनौँ न, तिनीहरूमध्ये के छ? नेकपा माओवादी, अब यही अहिलेको माधव नेपाल झलनाथ खनाल पक्षको जुन नेकपा एकीकृत समाजवादी र त्यसै गरिकन राष्ट्रिय जनमोर्चा त एक ठाउँ छन् नि हो। त्यस हिसाबले हेर्दा के छ भने अबको भविष्य भनेको जसले गठबन्धन निर्माण गर्न सक्छ त्यो पार्टीको भविष्य छ। किनभने भोलि सरकार बन्यो, मानिलिउँ चुनाव भयो, चुनावमा कोही ठुलो होला कोही सानो होला, तर एउटै पार्टीको एकल बहुमत आउने अवस्था त छैन। एकल बहुमत आउन नसक्ने अवस्थामा अहिले नै हेर्नुहोस् न, सबभन्दा ठुलो दल प्रतिपक्षमा छ होइन, संसदमा सबभन्दा ठुलो दल त अहिले पनि नेकपा एमाले हो नि त। गठबन्धन निर्माण गर्न नसकेको कारणले त्यो बाहिर भयो। त्यसै गरिकन संविधान निर्माण जतिखेर भयो त्यसको लगत्तै पछि के हो? सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस थियो नि त। तर अब ऊ अपोजिसनमा पुग्यो र अनि त्योभन्दा सानो दोस्रो तेस्रो दल मिलेर सरकार बनाएको हो नि त। अघिल्लो ओलीजीको सरकार पहिले बन्दा ओलीजीको पार्टी एमाले त दोस्रो थियो र बन्यो हो। त्यसैले के छ भने प्रश्न चाहिँ जसले गठबन्धन निर्माण गर्न सक्छ, जुन राजनीतिक दलहरूले बनाउन सक्छन्, त्यो हिसाबले हेर्दाखेरि अहिले नेकपा एमालेको भविष्य चाहिँ नेपाली काङ्ग्रेससँग गठबन्धन गर्न सक्ने सम्भावना छ देखिँदैन। त्यसै गरी नेकपा माओवादीसँग छ, त्यो छैन। अब दुधले मुख पोलेको, अब मोही पनि फुकी पिउने भयो माओवादीले। अब ओलीजीसँग सहकार्य गर्न सक्छ, त्यो सक्दैन हो। त्यो हिसाबले अहिले माधव नेपाल पक्षले सक्नुहुन्छ, सक्नुहुन्न। त्यसै गरिकन
मोहन विक्रम सिंहजीको राष्ट्रिय जनमोर्चाले गर्नुहुन्छ भन्दा गर्नुहुन्न, हिजो गरेकै हो। त हो यी हिसाबले के देखिन्छ भने गठबन्धनको राजनीतिमा जाँदाखेरि नेकपा एमालेको स्थिति चाहिँ के देखिन्छ भने कोसँग चाहिँ गठबन्धन हुन सक्छ भन्दा कमल थापासँग, राप्रपासँग हुन सक्छ, दक्षिणपन्थीसँग हुन सक्छ, वाम लोकतान्त्रिकहरूसँग गठबन्धनको सम्भावना शून्य देख्छु त्यो पार्टीको। कमसे कम ओलीजी नेतृत्वमा छौन्जेल त्यो पार्टीले अन्य पार्टीहरूसँग गठबन्धन गरेर जान सक्ने सम्भावना चाहिँ शून्य प्राय छ। यो पोखरेलजी, यहाँलाई एकैछिन कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जाँदैछौँ। ब्रेकपछि म मेरा केही र श्रोताका केही प्रश्न लिएर आउनेछु। श्रोता, यति बेला हामी जाँदैछौँ छोटो ब्रेकतर्फ। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। यति बेला हामी राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेलसँग पछिल्लो समयमा देखिएको एमाले विभाजन, वाम ध्रुवीकरण लगायत समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गरिरहेका छौँ। पोखरेलज्यू, पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अब समग्र राजनीतिको कुरा गरौँ एकैछिन। कम्युनिस्ट राजनीति मात्र नभई समग्र जुन एउटा राजनीतिक वृत्त देखिएको छ, नियत र नियत भन्ने दुईटा कुरा हुन्छ। तर समग्र दलहरूको नियति एकातिर छ, तर नियत नै खराब भयो। जुन बेला महामारीको बेलामा एउटा जनताले चाहेको अपेक्षा, जुन संविधानले निर्दिष्ट गरेका अधिकारहरू लगायतका कुराहरूमा चाहिँ अलिकति केन्द्रित हुनुपर्थ्यो, त्यतिखेर चाहिँ दलहरू आफ्नो आन्तरिक किचलोमा अझ सत्ताको लागि चाहिँ बढी चाहिँ केन्द्रित भए भन्ने खालका गुनासोहरू यो जनस्तरबाट आइरहेका छन्। तपाईँलाई के लाग्छ? अब हेर्नुहोस्, एउटा कुरा त के बुझौँ भनेदेखि राजनीतिक दलहरू अस्तित्वमा आएकै केका लागि हो भने त्यो सत्ता प्राप्त गर्न र त्यसका आधारमा आफूले बोकेको आदर्श अनुसारको समाज बनाउन, डोर्याउन हो। त्यसैले सत्ताबाट अलग राखेर राजनीतिक दलहरूलाई सोच्न सकिँदैन, यो आफ्नो ठाउँमा छ। तर तपाईँले जे भन्नुभयो नि त्यो कुरो पनि फेरि किन सही हो भनेदेखि अब समय र परिस्थितिको माग अनुसार अगाडि बढ्न सक्नु पर्यो। त्यो भनेको के हो भने नेपाली जनताले जुन खालको जे परिस्थितिबाट आक्रान्त भइरहेका छन् त्यससँग जुझ्नको लागि जुन एक ढङ्गको राष्ट्रिय एकता, सत्तामा हुने राजनीतिक दलले एक ढङ्गले सबैसँग एकता भाव राखेर सबैको सहयोग लिएर अगाडि बढ्नुपर्ने हो। त्यो खालको प्रवृत्तिबाट विगतमा नेपाली राजनीति चुक्यो, राजनीतिक दलहरू चुकेका हुन्। अहिले पनि के देखिन्छ भने जनताको अपेक्षा र राजनीतिक दलहरूको जुन क्रियाकलाप हो त्यसमा कहीँ तालमेल देखिँदैन। वास्तवमा नेपालका राजनीतिक दलहरूको समस्या के हो भने यिनीहरू चाहिँ आन्दोलनका रूपमा चाहिँ सफल छन्, पटक पटक आन्दोलन गरेर समाजमा परिवर्तन ल्याउन सके, तर त्यो परिवर्तनलाई संस्थागत गर्ने र त्यो परिवर्तनको प्रतिफल नेपाली जनतालाई दिने मामिलामा चाहिँ राजनीतिक दलहरू सुकेको देखिन्छ। अब पोखरेलज्यू, हामीसँग समय अलिक कम छ, म श्रोताका प्रश्नतर्फ पनि लैजान चाहन्छु। सुनसरीबाट श्याम खतिवडाज्यू सोध्नुहुन्छ, हालको परिस्थितिलाई मध्यनजर गर्दाखेरि अहिले जुन नेताहरू देखेका छन् सिद्धान्त र नीतिगत रूपमा न कम्युनिस्टहरू कम्युनिस्ट जस्ता देखिए, न लोकतान्त्रिक नेताहरू जस्ता देखिए, खास यो किन भएको होला भन्नुहुन्छ? होइन, त्यो त हेर्नुहोस्, विचारमा भ्रष्टीकरण लामो समयदेखि आएको छ। अब भनौँ डेमोक्रेटिक सोसियलिजम मान्ने नेपाली काङ्ग्रेस अब पूर्ण निजीकरणतिर गयो। त्यो उसको बोकेको विचार र व्यवहारमा तालमेल थिएन। कम्युनिस्ट पार्टीहरूमा पनि अहिले हेर्दाखेरि त्यो ढङ्गको जुन वैचारिक स्पष्टता र त्यस अनुसार अगाडि बढ्ने स्थिति देखिँदैन। त्यो छ, त्यो उहाँले भनेको कुरामा राय बजाउनु पर्ने कुनै कुरा छैन हो। हजुर, अब मुक्ति दाहाल हुनुहुन्छ सुनसरीबाट, उहाँ सोध्नुहुन्छ यतिका दिनसम्म पनि मन्त्रीमण्डल गठन हुन सकेको छैन, यसमा चाहिँ अब नयाँ पार्टी जुन आएका छन् ती पार्टीहरू पनि जाने भनेर कुरेको पनि हुनसक्छ। तर जुनसुकै पार्टी गए तापनि जनताका अपेक्षाहरू पुरा गर्न सकेनन् भने ती राजनीतिक दलको के अर्थ त भन्नुहुन्छ? त्यो त हो नै, सिधा कुरा त अघि नै मैले भने नि, राजनीतिक दल केका लागि वा सरकार केका लागि भन्दाखेरि जनतालाई सेवा दिन, जनताको अपेक्षा पुरा गर्नका लागि। अब मन्त्रीमण्डल गठनमा ढिलाइ हुने वा कुनै विधेयक संसदमा पेश गरेन भन्दाखेरि उसँगको बहुमत नै अस्पष्ट भइरहेको अवस्थामा अब सरकारले त्यो काम गर्न सकेन।
अब पनि गर्न सकेन भने, अब अहिले त उसँग कम्फर्टेबल मेजोरिटी देखिन्छ, अब गर्न सकेन भनेदेखि अब प्रश्न गर्ने भनेको अहिलेको सरकारलाई हो, त्यो चाहिँ निश्चित रूपले। हजुर, प्रकाश दाहाल हुनुहुन्छ भक्तपुरबाट। निर्णायक समयमा कम्युनिस्टका जुन दोस्रो तहका नेताहरू छन् उनीहरूले चाहिँ धोका दियो भन्ने गुनासो सुनियो, कि धोका दिएका हुन् कि विचार नमिलेको हो? विचार नमिल्दा पनि धोका दिएको भन्न मिल्ला ल भन्नुहुन्छ? होइन, अब विचार नमिलेको त कसरी भन्ने? अब भनौँ न, संसद भङ्ग गरेको ठिक कि बेठिक, त्यसमा यो विचार समूह कता थियो हिजो, आज कता छ भनेपछि उनीहरूको भूमिका भनेको यसलाई कम्युनिस्ट या अरू राजनीतिक दलको हिसाबले चाहिँ करियरिस्ट भन्छ क्या। आफ्नो करियर कहाँ हुन्छ, केमा कहाँ जाँदाखेरि सुरक्षित हुन्छ भनेर समग्र राजनीतिलाई भन्दा पनि आफ्नो करियरलाई हेरेर उनीहरूले निर्णय गरे। उनीहरूले यतातिर ठुलो छ यो पार्टी, यसैले यता बस्यौँ भनेदेखि हाम्रो सिट सुरक्षित होला, हाम्रो राजनीतिक भविष्य सुरक्षित होला भनेर विचारमा उनीहरूले कम्प्रोमाइज गरे भन्ने मलाई लाग्छ। भनेपछि जुन मध्यमार्ग अपनाएका नेताहरू छन् उनीहरूले पर्खर हेरको नीति अपनाएका होला नि त? होइन, पर्खर हेरेको होइन, उनीहरू गइसके। अब जुन जेका विरुद्ध उनीहरूले विद्रोह गरे हिजो त्यहीँ गएर आत्मसमर्पण गरे भनिसकेपछि त अब उनीहरूलाई लिएर जुन एउटा अपेक्षा थियो नेपाली जनताको बिचमा या आम एउटा कार्यकर्ताको बिचमा, त्यो अपेक्षामा उनीहरू खरो साबित भएनन्। यसै हेरेर त अघि जे आक्षेप लगाउनु भयो हाम्रो त्यो श्रोता भाइले, त्यही कुरा देखिन्छ। जनताको नजरमा हेर्दा त उनीहरू धोका दिएर आफ्नो फेरि पुरानै गुणमा फर्के भन्ने देखिन्छ नि त। हजुर, अब हामी लगभग अन्त्यमा छौँ। छोटोमा चाहिँ उत्तरको अपेक्षा राखेकी छु। अबको भविष्य जुन समग्रमा राजनीतिक दलहरूको भविष्य कि गठबन्धन नै हो त? अन्तिम सत्य त्यही हो अबको? अबको अन्तिम सत्य त्यही हो। हेर्नुहोस्, अब जसले गठबन्धन बनाउन सक्छ त्यही राजनीतिक दलको भविष्य छ, नसक्नेको छैन। अन्तिम सत्य चाहिँ अहिलेको नेपालको राजनीतिको यही हो। हजुर, पोखरेलज्यू कार्यक्रममा समय दिइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। मलाई पनि मेरो कुरा राख्न दिनुभयो, त्यसको लागि कान्तिपुर र अनि तपाईँ इन्द्र लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद। हजुर श्रोता, आज हामीले कुरा गऱ्यौँ पछिल्लो समय जुन एउटा वाम ध्रुवीकरण देखियो, एमालेको विभाजन र वाम ध्रुवीकरण र पछिल्लो समग्र राजनीतिक वृत्तमा देखिएको उथलपुथल र विकसित अवस्थाहरूलाई लिएर विशेषतः हामीले आज प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गऱ्यौँ। राजनीति शास्त्रलाई राम्ररी बुझेका उहाँसँग चाहिँ हामीले यिनै विषयवस्तुमा कुराकानी गऱ्यौँ। कार्यक्रमका दौरानमा धरानबाट गोपाल राई, मोरङबाट चुडामणि भट्टराई र डोलराज पराजुली, बालकृष्ण बिरही लगायत हाम्रो अनलाइन सुनेर बस्नुभएका साथीहरूले पनि, श्रोताहरूले पनि हामीलाई प्रश्न सोध्नु भएको थियो, तर कार्यक्रमको दौरानमा आइसकेकाले मैले दोहोऱ्याइन। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। प्रश्न टिपाउनु